ओके मसँग आज चाहिँ बिजुली साइकल छ तपाईले हिजोको भिडियोमा जुन हेर्नुभयो सेम टु सेम सेही नै साइकल हो र यो साइकल चाहिँ बिक्रीमा छ उहाँ ओनरले चाहिँ म यो साइकल बेच्छु भन्नुभएको छ सो पछाडीमा यहाँ मोटर पनि तपाईको सबै फिट छ सबै रेडी गरिरहेछ जस्ट केही पनि परेन तपाईले लानु मात्रै हो र यसको प्राइसको बारेमा कुरा गर्दाखेरि यसको प्राइस चाहिँ 35000 राख्नु भएको छ अहिले 35000 राख्नु भएको छ सो उहाँको नम्बर तपाईको अगाडिमा छ त्यसमा चाहिँ कल गर्नु होला उहाँसँग डिस्कस गर्नु होला केही % डिस्काउन्ट पनि पाउनुहुन्छ होला जस्तो लाग्यो होला मलाई तपाईहरुले यदि टेस्ट राइड गर्न खोज्दै हुनुहुन्छ भने तपाईको यो सिन्धुली बजारमा आएर उहाँले कल गर्नुभयो भने मजाले उहाँ आएर सिन्धुली बजारमै उहाँ घर हो उहाँले तपाईले टेस्ट ड्राइभ पनि गराइदिनुहुन्छ र सबै जानकारी यो सम्बन्धी दिनुहुन्छ त्यसैगरी यहाँ चाहिँ तपाईको 250 वाट वाला गियर मोटर वाला किट हो र अगाडिमा लिथियम फस्फेट ब्याट्री युज भएको छ जसको आयु चाहिँ 2 देखि 3 वर्षको हुन्छ र यो भित्र चाहिँ सबै ब्याट्री यहाँ म्यानेजमेन्ट गरेछ जसैगरी यहाँको चाबी पनि छ यो चाबी लाएर अन गर्नु पाइन्छ सो यो तपाईले साइकल चाहियो भने तपाईको अघिल्लो भिडियो चाहिँ हेर्नु होला 1 नम्बर पार्ट यसको फर्स्ट नम्बर पार्ट हेर्नु भने यसको सबै डिटेल जानकारी दिएछु र उकालो ओह्रालो कति जान्छ स्पिड के कस्तो छ चार्जिङ टाइमहरु सबैको बारेमा मैले भनिसकेको छु र यसलाई चाहिँ चार्ज हुन लगभग 2.5-3 घण्टा जति लाग्छ उहाँलाई अब त्यो चार्जरको हिसाबले फरक पर्ने रहेछ उहाँसँग चार्जरहरु पनि छ तपाई केही पनि गरेर पनि जस्ट किनेर लाने चलाउनु भए पुग्छ सो भेट्ने छु एउटा नयाँ भिडियो साथमा तपाईहरु यदि इलेक्ट्रिक बाइसाइकल किन्न खोज्दै हुनुहुन्छ भने बनाएको एसेम्बल भएको साइकल किन्न पाउनु भयो सो तपाईहरु पनि हाम्रो युट्युब च्यानल पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ च्यानल सब्स्क्राइब गर्नु होला र फेरि पनि म भन्दैछु तपाईको उहाँ साइकल किन्न खोज्दै हुनुहुन्छ भने उहाँ ओनरको नम्बर चाहिँ अगाडिमा छ त्यो तपाईले फोन गरेर उहाँसँग राय लिन सक्नुहुन्छ उहाँको के कस्तो प्रतिक्रिया छ त्यो लिनु होला र टेस्ट ड्राइभ गर्नु होला यदि किन्न खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्नु होला ओके भेट्ने नै छु नेक्स्ट भिडियोमा